Hello and namaste friend, welcome to World Report. जापान one of the friendly country of नेपाल। यसको एउटा प्रब्लम रहेको छ डिफेन्स प्रब्लम र यो अहिले यसको आधुनिक युगमा चाहिँ जापानको एउटा नम्बर 1 प्रब्लम भन्न सक्छ। जापान इकोनोमिकली बहुत एडभान्स भइसकेको छ तर डिफेन्सको मामलामा अझै नै जापान एक तरिकाले फुल डिपेन्डेन्ट कसमा छ युएसए मा। जापानको हरेक पोलिसी जे पनि जापानमा डिफेन्सको रिलेटेड के पनि आउँछ सबकोबाट पास हुन्छ युएसए बाट। किनकि वर्ल्ड वार सेकेन्ड तक जापान एउटा सुपर पावर रहेको थियो र वर्ल्ड वार सेकेन्डमा जब युएसए एटमिक बम जापानको हिरोशिमा र नागासाका भन्ने शहरमा चाहिँ जब एक तरिकाले ड्रप गरिदियो त्यहाँदेखि जापान आफ्नो त्यो वार वर्ल्ड वार सेकेन्डमा आफू हार्यो र त्यहाँदेखि जापानको लगभग डिफेन्सको फुल कन्ट्रोल कोसँग छ अहिले युएसए सँग। र जापानको कन्स्टिट्युसन अनुसारले जापानले कहिले पनि आफ्नो आर्मीलाई अरूको देशमा आक्रमण गर्नलाई बनाउन पाउँदैन, सिर्फ डिफेन्सको रूपमा र सानोतिनो नेचुरल डिजास्टरको हेल्पमा चाहिँ जापानले आफ्नो मिनिमम आर्मी बनाउन पाउँछ तर त्योभन्दा धेरै आर्मी चाहिँ अहिले बनाउन पाउन्न। जसको कारण जापानलाई अहिले धेरै डिफिकल्टी फेस गर्नु परिरहेको छ। किनकि अहिले यो जापान याथिमतिर आउँछ यो वर्ल्डको म्याप, यो चाइना, यो जापान। र जापानले एक तरिकाले धेरै डिफिकल्टी किन परेको छ नि, जापान पहिला कोलोनियल पावर थियो भनेपछि जापानले कोलाई कोलोनी गर्थ्यो साउथ कोरिया, नर्थ कोरिया र चाइना। र अहिले चाहिँ मेन डेन्जर भनेको जापानलाई कसको छ, नर्थ कोरिया र चाइनाको। साउथ कोरिया त अहिले फ्रेन्डली कन्ट्री भइसकेको छ, सिप हल्का मान्छे पिपुल टु पिपुल रिलेसनमा हल्का डिफिकल्टी छ तर साउथ कोरिया र जापानको रिलेसन अहिले नर्मल छ। तर नर्थ कोरियाले जहिले न्युक्लियर मिसाइल फायर गर्ने यस तरिका थुप्रै प्रयासहरू गरेर जापान एक तरिकाले के भएको छ डेन्जरमा आइसकेको छ। र जापानले युएसएसँग कति हेल्प लिन सक्छ त, किनकि युएसएमा अहिले प्रेसिडेन्ट चेन्ज भइसकेको छ र पहिला प्रेसिडेन्ट ट्रम्प थियो र अहिले जो बाइडेन छ र तिनको पोलिसी के हुन्छ त्यो फ्युचरमा हेर्न मिल्छ। तर अहिलेको सिचुएसनमा के रहेको छ त, अब यहाँ अहिले जापानको मौजुदा अहिलेको प्राइम मिनिस्टर हुन्छ योसिडी सुगा, जुनले चाहिँ रिप्लेस गर्नुभएको थियो सिन्जो आबेलाई। र जापान हेर्नसँग चाहिँ एउटा आर्किपेलिगो, यसको मतलब कि जापान एउटा मेनल्यान्डहरू छुट्टै छुट्टै इस्ल्यान्डहरू मिलेर चाहिँ एउटा जापान बनेको। 4वटा मेन इस्ल्यान्ड छ त्यसकोलाई मिलाएर चाहिँ एउटा जापान भन्ने कन्ट्री बनेको छ। र जापान कुनै पनि एक तरिकाले सानो इकोनोमी होइन, जापान वर्ल्डको 3rd लार्जेस्ट इकोनोमी। हामी यहाँ देख्न सक्छौँ वर्ल्डको 1st लार्जेस्ट इकोनोमी होइन कुन, युनाइटेड स्टेट अफ अमेरिका, जसको टोटल हेर्नुहोस् 24% छ। वर्ल्डको जति नै इकोनोमिक छ त्यसको 24% कोसँग छ युएसएसँग र चाइनासँग छ रहेको छ 15%। र यहाँ जापानलाई दिन सक्छ 6.13%, जो एउटा ह्युज एमाउन्ट हो जापान जति एउटा सानो कन्ट्रीलाई। अब यही कुरा हामीले इन्डियासँग देख्न सक्छ, इन्डिया एकदम 130 करोड प्लस पपुलेसन भएको एउटा कन्ट्री एउटा ह्युज ल्यान्डमा छ तर त्यसको नि ग्लोबल सेयर कति रहेको छ 3.27%। भनेपछि इन्डिया भन्दा जापान 2 गुणाले इकोनोमिकली एडभान्स रहेको छ। तर इकोनोमिकली एडभान्स हुनुको मतलब यो होइन कि जापान एक तरिकाले डिफेन्समा चाहिँ अगाडि बढेको छ। जापानसँग पैसा छ तर जापानसँग के छैन, अहिले एउटा वेल ट्रेन्ड आर्मी छैन जो अरू कन्ट्रीहरूसँग देखिन पाइन्छ। त्यही भएर जापानले अहिले के गरेको छ भने आफ्नो कन्ट्रीमा के गर्छ, जबदेखि वर्ल्ड वार सेकेन्ड इन्ड भयो जापानले आफ्नो कन्ट्रीलाई सेफ राख्नको लागि देयर आर मोर देन 54,000 युएस ट्रुप। युएस ट्रुपलाई चाहिँ के गरेको छ जापानले आफ्नो कन्ट्रीमा राखिसकेको छ। अब यसको राख्नुको मेन कारण किन भनेपछि जापान युएसको पिस डिल त छ। अब पिस डिलको अनुसार के छ भनेपछि सपोज जापानमा फ्युचरमा कुनै पनि देशले कुनै पनि कन्ट्रीले जापान अट्याक गर्यो, यो जापान हेरिदिन सक्छ, यो जापानलाई कुनै पनि कन्ट्री साउथ कोरिया, चाइना, नर्थ कोरिया कुनै पनि कन्ट्रीले अट्याक गर्यो नि जापानलाई बचाउन को आउँछ युनाइटेड स्टेट अफ अमेरिका। अब यो कुरा त जापानलाई थाहा छ तर यसमा प्रब्लम के थियो नि, यो पहिलाको जस्तै सिचुएसन रहेको छैन कि पहिला सुपर पावर को थियो युएसए एक्लै थियो, जब रसिया सोभियत युनियन टुटे थियो युएसए एक्लै सुपर पावर रहेको थियो। अहिले नयाँ सुपर पावर को उब्रिरहेको छ चाइना, र चाइना र जापानको थुप्रै बोर्डर डिस्प्युटहरू रहेको छ। अब यहाँ थिन्छसँग यो सानो सानो आइल्यान्डमा थुप्रै बोर्डर डिस्प्युट छ र सबभन्दा मेन बोर्डर डिस्प्युट भन्नुसँग चाहिँ एउटा यो आइल्यान्ड, यो सानो देख्नुभएको छ यो सेन्काकु आइल्यान्ड भनिन्छ, जसलाई चाहिँ चाइना र जापान दुईटाले के गर्छन् क्लेम गर्छन्। र यही भएर जापान अहिले थुप्रै इनर्मस प्रेसमा रहेको छ एक तरिकाको चाइनाको, किनकि चाइना अहिले ग्रोइङ सुपर पावर भइसकेको छ र जापानले अहिले के गरेको छ हल्का नर्भस भइसकेको छ कि चाइनाले पछि गएर यो आइल्यान्ड खोज्ने त होइन, किनकि सपोज चाइनाले त्यो आइल्यान्डहरू जापानसँग खोजे त्यहाँदेखि गएर आफ्नो आर्मी क्याम्प बनायो, जापानसँग रिटेलिएट गर्नलाई केही पनि छैन। जापानसँग न आफ्नो आर्मी रहेको छ र युएसएसँग धेरै ट्रस्ट गर्न मिल्दैन, किनकि युएसए याथिम देन्छ एउटा पुरा ओसन पारिरहेको छ र त्यहाँदेखि कुनै पनि सिपहरू याथिम आउँ जेट तक चाइनाले आफ्नो मिलिट्रीलाई धेरै तरिका एडभान्स गरिसक्छ। त्यही भएर जापानले आफ्नो यो फियरलाई बचाउनलाई के गरेको छ 54,000 युएस मिलिट्री ट्रुपलाई चाहिँ आफ्नो कन्ट्रीमा राखिरहेको छ कि फ्युचरमा कुनै पनि तरिकाको चाइना या नर्थ कोरियाबाट एग्रेसन हुने बित्तिकै यो 54,000 जुन युएस मिलिट्रीहरू जुन आफ्नो कन्ट्रीमा रहेको छन् तिनले त बचाउन सक्छन्, त्यहाँ
आफ्नो डिफेन्सलाई चाहिँ इम्प्रुभ गर्न सक्छन् र यो चाहिँ राखेको छ। तर यो राख्न कुनै इजी कुरा हैन, यसको लागि पैसा लाग्छ किनकि सोल्जरहरूलाई बस्नको लागि तिनीको एकतरे बिल्डिङ खर्च, तिनीको एसी खर्च र युएस सोल्जरहरू अहिले भन्न सक्छ वर्ल्डको सबभन्दा महँगो सोल्जरहरू, तिनीको लिभिङ स्ट्यान्डर्ड हाई रहेको छ। त्यही भएर तिनलाई मेन्टेन गर्ने एक तरिकाको सबभन्दा ठुलो च्यालेन्ज रहेको छ। र अहिले के भन्छ जापान र युएसए ले अहिले के ट्रक गर्नको लागि रहेछन् ट्रुप होस्टिङको कस्टको लागि कि युएसए ले के भनिरहेको छ भने हाम्रो ट्रुपहरू हजुरको कन्ट्रीमा बस्छन् तर त्यसलाई चाहिँ हजुरले पैसा चाहिँ पहिलाको भन्दा बढी दिनुपर्छ। अब यहाँ पनि दिन सक्छ वाशिङटन सिकिङ मोर मनी फ्रम एलाइज यानि कि जापान फर डिप्लोइङ अमेरिकन ट्रुप अन देयर सोल। अब यसमा चाहिँ मेन डिफिकल्ट के छ नि, अब जापानसँग कुनै पनि अप्सन रहेको छैन। यदि युएसको सोल्जर कुनै पनि टाइम जापानबाट निक्लिन्छ भने जापानले एक तरिकाको ठुलो प्रेसर आउनेछ र जापानलाई कुनै पनि कन्ट्रीले अट्याक हुन्छ किनकि जापानसँग अहिले त्यति वेल ट्रेन्ड आर्मी छैन। अहिले चाइनाको आर्मी देखि सक्छ विश्वको सबभन्दा वेल ट्रेन्ड आर्मी भइसक्यो, तिनीसँग नेभी पावर ठुलो रहेको छ र नर्थ कोरियासँग अहिले न्युक्लियर पावरहरू आइसकेको छ तर जापानसँग त्यस्तो कुनै पनि पावर छैन। त्यही भएर जापानले युएसए को सोल्जरलाई त्यति छिटो छोड्नेवाला छैन र युएसए को सोल्जर यो कुरा अमेरिकाले पनि बुझेको छ र अमेरिकाले के गर्छ नि यदि हाम्रो अमेरिकन ट्रुपलाई हजुरको ल्यान्डमा राख्न छ भनेहरूले पैसा बढाउनु पर्छ भनेर यस्तो तरिकाले थुप्रै तरिकाले एक तरिकाले जापानमाथि प्रेसर गरिरहेको छ। तर यसको मेन अहिले भन्न सक्छ मेन रिजन के रहेको छ त, अब जापानले आर्मीको लागि त युएसएसँग मद्दत मागिरहेको छ तर जापानले आफ्नो आर्मी त बनाउन सक्छ नि। जापानसँग पपुलेसन छ एराउन्ड 12 करोड पपुलेसन रहेको छ जापानमा र यसको चाहिँ मेन प्रब्लम के रहेको छ भने जापानको एजिङ पपुलेसन। जापानमा एजिङ पपुलेसन बहुत धेरै बढिसकेको छ र जापानमा यङ भन्दा धेरै मान्छे को छन् ओल्ड रहेको छन् र अब ओल्ड मान्छे त वारमा जान सक्दैन र यङ मान्छेहरूलाई के भइसकेको छ यङ मान्छेहरू टार्गेट एक तरिकाले वारमा जान खोजिरहेको छैनन्। र अर्को मेन चाहिँ के छ जापानको पपुलेसन श्रिङ्किङ भइरहेको छ। जस्तै हामी नेपालमा सुन्छौँ हामी देशको पपुलेसन बढ्दै गइरहेको छ 3%ले गरेर 2%ले, तर जापानको पपुलेसनमा यो केस हल्का उल्टो रहेको छ। जापानमा के छ पपुलेसन घटिरहेको छ वर्षै पछि। जापानमा पहिला जति मान्छे थिए त्योभन्दा कम भइरहेको छ भनेपछि जापानमा डेथ रेट बढी छ र बर्थ रेट चाहिँ कम भएको छ। त्यसको कारणले जापानसँग के को कमी छ युथको कमी। देखाउँछ हाउ विल जापान डिफेन्ड इट्ससेल्फ इफ इट्स युथ गेट इट्स युथ टु सर्भ। अब जापानको युथहरूको मेन प्रब्लम के छ तिनले कहिले पनि आर्मीलाई त्यति तरिकाको फोकस गरिएको छैन। अब जब वर्ल्ड वार सेकेन्ड खत्म भयो युएसएले के गर्यो जापानको डिफेन्सको फुल जिम्मा आफ्नो माथि लियो र जापान एक तरिकाले के गर्यो डिफेन्समा फोकस नगरेर जापानले केमा फोकस गर्यो इकोनोमीमा फोकस गर्यो र अहिले देख्न सक्नुहुन्छ जापानको इकोनोमी कहाँ पुगिसकेको छ र इकोनोमी त अहिले जापान इन्डिपेन्डेन्ट भइहाल्यो। तर जापानको मेन प्रब्लम के छ अब डिफेन्सको, किनकि पहिला युएसए त एक्लै पावर थियो अब चाइना आइसकेको छ र चाइना र युएसएको पछि फ्रेन्डसिप होला केही होला त्यसमा चाहिँ जापानलाई एक तरिका घाटा हुनेवाला छ किनकि कुनै पनि कन्ट्रीको जहिले पनि एलाई रहँदैन। एलाई के हुन्छ चेन्ज हुँदै जान्छ आफ्नो नेसनल इन्ट्रेस्टको अनुसार। मैले थुप्रै भिडियोमा भनिसकेको छु यो हाम्रो कन्ट्रीले नि बुझ्नुपर्छ हाम्रो कन्ट्रीको स्टेटमेन्टहरूले नि। अब यहाँ हुन्छ जापानको यो मेन प्रब्लम के रहेको छ युथको पपुलेसन कम रहेको छ र त्यो कम पपुलेसनमा नि धेरै मान्छेले आर्मीमा सर्भ गर्न खोज्दैनन्। अब त्यहाँ ल्याक अफ मोरल भन्नु भने चाहिँ या कुनै पनि धेरै तिनको जेनेरेसनमा अहिलेको जेनेरेसनमा चाहिँ आर्मीप्रति त्यति धेरै लगाव देखिएको छैन। र यहाँ दिन्छ अहिले जापानसँग सेल्फ डिफेन्स ट्रुप कति रहेको छन् एक्टिभ अहिले ट्रुप 2,47,150 र 56,000। अब यो हले भन्छ यो त नम्बर त धेरै छ तर यसमा चाहिँ यो चाहिँ आर्मीको होइन, यो भनेको सेल्फ डिफेन्स ट्रुप भनेको यो भनेको आफ्नो कन्ट्रीलाई डिफेन्स गर्नलाई। अब डिफेन्स जे पनि हुनसक्छ सपोज कुनै बेला नेचुरल डिजास्टर आउँछ। जापान एउटा टाइफुन प्रो कन्ट्री हो जहाँ चाहिँ टाइफुन हरेक वर्ष चाहिँ आइराख्ने हुन्छ। त्यसमा चाहिँ मान्छेहरूलाई बचाउनको लागि एक तरिकाले नै मेडिकल हेल्प दिनको लागि यस्तो ट्रुपहरू बनाइन्छ। यो सेल्फ डिफेन्स ट्रुप हो, यो चाहिँ आर्मी जतिकै यसको धेरै काम रहेको छैन। त्यही भएर यो 2,47,000 हुँदा नि यो सफिसियन्ट छैन जापानको लागि र जापानले यो कुरा बुझिसकेको छ र जापान सिक्स टु रेकर्ड डिफेन्स बजेट अन्डर सुगा कन्टिन्युटी पोलिसी। अब जापानमा के गरेको छ नि अब तिनले पपुलेसन त घट्दै गइरहेको छ र युएसएसँग ट्रस्ट गर्नै मिल्दैन। अब तिनले के गर्छन् आफ्नो जुन अहिलेको लागि आर्मी साइज रहेको छ त्यसलाई के गर्न लाग्छन् मोडर्नाइज गर्न लागिरहेको छन्। तिनले यसको लागि डिफेन्स बजेटहरू धेरै हाई गरेको छ र मोडर्न इक्विपमेन्टहरूले चाहिँ के गरेको छन् आफ्नो आर्मीलाई लेस गरेको छन् कि फ्युचरमा कुनै पनि तरिकाको एग्रेसन कुनै पनि कन्ट्रीबाट हुन्छ नि आफ्नो कन्ट्रीलाई बचाउनको लागि जापानसँग केही न केही त होस् आफ्नो ब्याकअपको लागि भनेर जापानले के गरेको छ इनर्मस साइजमा चाहिँ आफ्नो डिफेन्स बजेटलाई चाहिँ इन्क्रिज गरेको छ। अब यहाँ तिमीले जापान पार्लियामेन्टले अहिले चाहिँ $46.3 बिलियन को चाहिँ डिफेन्स बजेट चाहिँ पास गरिदिएको छ। अब $46 बिलियन भनेको एउटा ह्युज एमाउन्ट हो र जापान जुनले पहिला कहिले पनि मिलिट्रीमा धेरै फोकस गरेको थिएन त्यसले यतिको पर्चेज गर्न लाग्छ भने कुरा धेरै सिरियस रहेको छ।
अब यो कुरा हामीले अहिले नबुझ्नु होला, तर जापानको स्टेटमेन्टहरूले बुझिसकेको छ नि फ्युचरमा आफ्नो कन्ट्रीलाई सेफ राख्न छ नि डिफेन्स जरुरी चिज हो। र $46 बिलियन नेपालको टोटल जीडीपी पनि कति रहेको छ $30 बिलियन। यहाँ तिमी डिफरेन्स देख्न सक्नुहुन्छ जापानको डिफेन्स बजेटमा स्पेन्डिङ गर्न लाग्यो। यसमा चाहिँ के किन गरेको छन्, हाइपरसोनिक मिसाइल, अब त्यसले चाहिँ म्याक 5 को स्पिड लिनेवाला छ। र यो अरू के गरेको छ, हेलिकप्टर अट्याक हेलिकप्टर लकिड मार्टिन एउटा युएस कम्पनी हो, F-35 स्टेल्थ फाइटर। अब यहाँ तिमी देख्न सक्छ यो रहेको छ स्टेल्थ फाइटरको F-35 एउटा हुन सक्छ फ्युचर जेनेरेसनको यो एयरक्राफ्ट हो। र यसले पर्चेज गरेपछि जापानले के स्योर गरिरहेको छ नि फ्युचरमा युएसएले आफ्नो आर्मीलाई पुल आउट गरे पनि जापानसँग चाहिँ आफ्नो कन्ट्री आफ्नो ल्यान्डलाई चाहिँ डिफेन्ड गर्ने चाहिँ पावर रहिरहोस्। र जापानले के चाहिँ अहिले चाहिँ युएसएलाई चाहिँ कति पे गरेको छ, अहिले चाहिँ जापानमा त अराउन्ड 56,000 युएस आर्मी चाहिँ रहेको छन्। तिनलाई चाहिँ पे गर्नलाई जापान हेज पेड नियरली $1.9 बिलियन एलुनी भनेपछि एक वर्षमा $1.9 बिलियन चाहिँ जापानले के गर्छ युएस आर्मी बसेको खर्च चाहिँ युएसएलाई दिन्छ टु युएसए फर नेसन होस्टिङ। अध्ययनसँग चाहिँ यहाँको कति इनमस एमाउन्ट हो। र जापानको पब्लिकहरूले नि यसलाई चाहिँ एक तरिका कडा निन्दा दिन्छन् कि हाम्रो कन्ट्रीले किन पैसा दिनु पर्यो युएसएको आर्मीलाई आफ्नो कन्ट्रीमा राख्दाखेरि। यसमा चाहिँ गभर्मेन्टले बुझिसकेको छ कि आर्मी युएसएको आर्मी निक्लिने बित्तिकै जापानमा एक तरिका डिफेन्सको खतरा हुनसक्छ र कुनै पनि कन्ट्रीले एग्रेसन गरे भने जापानले आफ्नो कन्ट्रीलाई बचाउनलाई जापानसँग कुनै पनि अप्सन रहेको छैन। त्यही भएर जापानले मजबुरीमा भए पनि $1.9 बिलियन एनुअली बढाइरहेको छ। तर एमानी युएसए खुस छैन। अहिले तक त प्रेसिडेन्ट डोनाल्ड ट्रम्पै हुन्छ, अब जो बाइडेन प्रेसिडेन्ट हुने बित्तिकै के रहन्छ पोलिसी त्यो पछि हेरौँला। र अहिले डोनाल्ड ट्रम्पले के भनेको छ भने जापानसँग $8 बिलियन एनुअली मागिरहेको छन् आफ्नो चाहिँ आर्मी त्यहाँ चाहिँ स्टेसन राख्नको लागि, जो एउटा ह्युज एमाउन्ट हो। $8 बिलियन भन्न सक्नुहुन्छ। यो थुप्रै जुन वर्ल्डको जति पनि धेरै डिफेन्स बजेटहरू रहेको छ आर्मीहरूको ठुल्ठुलो कन्ट्रीको त्योभन्दा यो डबल हुनसक्छ। र जापानले यो कुरा बुझेर जापानले के गरेको छ नि 5 इयर प्लान बनाएको छ, जसको 5 इयर प्लान अनुसार जापानले थुप्रै मिलिट्री इक्विपमेन्टहरू आफ्नो आर्मीलाई ट्रेन गर्ने र यस तरिकाको जे पनि मोडर्नाइजेसन कामहरू चाहिँ मिसाइल डेभलपमेन्ट यस तरिका थुप्रै कामहरूलाई चाहिँ जापानले 5 इयर प्लानमा चाहिँ बाँडेको छ र आफ्नो कन्ट्रीको आर्मीलाई चाहिँ मोडर्नाइज गर्नको तर्फ अगाडि बढिसकेको छ। यहाँ तिमी देख्छ जापान विल रिलिज 5 इयर डिफेन्स प्लान। अब यो चाहिँ 5 इयर डिफेन्स प्लान उस रिलिज गर्नेवाला छ र जसमा चाहिँ डिफेन्सको एक्सपेन्डिचर कति रहन्छ, 5 वर्षमा कति स्पेन्ड गर्नेवाला छ जापानले एराउन्ड $240 बिलियन चाहिँ जापानले 5 वर्षमा स्पेन्ड गर्ने भनेर आफ्नो प्लानिङ बनाइसकेको छ, जो एउटा ह्युज एमाउन्ट हो। र यतिको स्पेन्डिङ गर्दा गर्दै नि जापानसँग अझै फुल ट्रस्ट छैन कि जापानले युएसएलाई त्यति छिटो छोडिदिन्छ। अब हल्ला मैले एकचोटि यहाँ तिमी देखाउँछु। अब सपोज चाइनाले कुनै पनि टाइममा आएर के गर्यो भनेपछि जुन यहाँको आइल्यान्ड स्याङ्सन रहेको छ चाइना पछि इनोर्मस साइज होला र चाइनाको आर्मी झन् ठुलो होला नेभी, त्यतिखेर चाइनाले के गर्यो सपोज यसलाई चाहिँ क्याप्चर गर्यो। जापानसँग यसको लागि बचाउनकै के हेल्प छ, जापानको आफ्नो आर्मी छैन। जापानले के गर्छ युएसएलाई बोलाएर चाहिँ यसलाई छुटाउनु कोसिस गर्छ। जबकि युएसएको आर्मी यहाँ थिम आउँदा पनि चाइनाले के भन्न सक्छ, मैले यो कब्जा गरिसकेँ अहिलेलाई त, तर के गर्न सकिन्छ मैले यहाँ थिएँ अगाडि कब्जा गर्दैन, यतिकै जति कब्जा छ यो मेरो भयो र अगाडि कब्जा गर्दैन। अब अगाडि कब्जा भने चाइना र युएसए को लडाई हुनेवाला छ, जो भनेको दुईटै न्युक्लियर कन्ट्री र न्युक्लियर कन्ट्री धेरै चाहिँ कहिले पनि वारमा जाँदैनन्। यस्तो भन्ने त युएसएले के गर्छ इकोनोमिक स्याङ्सन त लगाइदिएला, तर त्यो इकोनोमिक स्याङ्सनले केही पनि हुनेवाला छैन। र यसको कारण चाहिँ जापानले बुझिसकेको छ यो भनेको एउटा फ्युचर रिस्क हो। अब यसको इक्जाम्पल हामीले कसरी थाहा पाइन्छ त, यो चाहिँ पहिला नै भइसकेको छ। यस यो ट्रुली भइसकेको छ। यो कसलाई भइसकेको छ, युक्रेनले पहिला ध्यान दिएन, रसियासँग एक तरिका रिलेसन ठिकै भइरह। रसियाले अचानक के गर्यो 2014 मा जुन यहाँको क्राइमिया रहेको छ यसले अचानक रातोरात गरेर के गर्यो कब्जा गर्यो, रेफरेन्डम गर्यो र रसियाको पार्ट बनाइसक्यो। अब युएसएहरूले के गरेको छन् स्याङ्सन लगाएको छन्, तर त्यो स्याङ्सनले केही पनि भएको छैन। रसियाले अत्यन्त ल्यान्ड दिएको छैन र यो ल्यान्डलाई चाहिँ रसियाले आफ्नो पार्ट बनाइसकेको छ। अब यहाँ पनि देख्न सक्नुहुन्छ युक्रेनसँग केही अप्सनै छैन, किनकि युक्रेनको आर्मी त्यति पावरफुल छैन र रसिया जस्तो एउटा न्युक्लियर आर्म कन्ट्रीसँग लड्नको लागि युक्रेनसँग त्यति पावर पनि छैन। त्यही भएर युक्रेनले के गरिसकेको छ अहिले यो ल्यान्ड लग गवाइसकेको छ। यस तरिकाको पछि सिचुएसन जापानसित त आउने होइन, त्यही भएर जापानको पोलिसी मेकरहरूले यो फ्युचर प्लानिङ अहिले नै गरिरहेका छन्। अब यो त भयो डिफिकल्टहरू। यसमा एउटा कुरा के हुनसक्छ भनेपछि यो अझै म स्योर छैन, नेप्लिज गोर्खा माइट गेट चान्स। अब नेपालको आर्मीको गौरवहरू हामीले थुप्रै सुनिसकेका छौँ। अब यो ठिक कुरा त होइन कि हाम्रो कन्ट्रीको धेरै मान्छेहरू बाहिरी कन्ट्रीमा सर्भ गरेको छन्, तर हाम्रो देशको पोलिसी नै यस्तो रहेको छ, हाम्रो देशमा कुनै जब अपर्च्युनिटी छैन र जुन पनि आर्मीमा सर्भ गर्न खोजिरहेका छन् तिनी के गर्छन् आफ्नो लाइफको बेटरमेन्टको लागि बाहिर गएर लडिरहेका छन्।
अब एक तरिकाले हाम्रो कन्ट्रीको लागि राम्रो कुरा त होइन, तर के अनि अब जब अपर्च्युनिटी नभएपछि यस्तो काम गरिरहेका छन्। र यसमा एउटा चान्स के पाउन सक्छन् भनेपछि नेपाल आर्मीले नि जस्तै सिङ्गापुर पुलिसहरूमा, युएई को पुलिसहरू र ब्रिटिस आर्मीमा जसरी एक तरिकाले जागिर पाउँछन् नेपाली आर्मीले, त्यस्तो तरिकाले जापानको आर्मीमा नि जागिर पाइन सकिन्छ भनेर चाहिँ एउटा यो चान्स रहेको छ। यो अझै कुनै पनि तरिकाले कन्फर्म भएको होइन, कहीँ पनि यसको आर्टिकल छैन, यो चाहिँ मेरो त अनुमान हो। किनकि नेपाल आर्मी र जापान आर्मी बीच फाइट भइसकेको छ। जब जापान चाहिँ वर्ल्ड वार सेकेन्डमा एक तरिकाले इनोमस पावर थियो र जापानले चाहिँ के भइसक्यो त म्यानमार तक के गरिसक्यो आफ्नो आर्मीलाई चाहिँ एडभान्स गरिसकेको थियो। त्यतिखेर नेपालको जुन गोर्खा रहेको थियो तिनीहरू इन्डियाको ब्रिटिस इस्ट इन्डिया कम्पनीमा चाहिँ काम गर्ने जुन आर्मी रहेका थिए तिनले के गर्थे जापानलाई म्यानमार बर्मा तक नै रोकिदिएको थियो र तिनलाई धेरै इन्डियाभित्र चाहिँ घुस्न दिएको थिएन। यो कुरा जापानले बुझिसकेपछि नेपालीको पावर कति रहेको छ र नेपाल आर्मीको कति क्यापेबिलिटी रहेको छ, किनकि जापान र नेपाल आर्मी चाहिँ फाइट गरिसकेका छन् पास्टमा। त्यही भएर चाहिँ यस्तो चान्स पाउन सक्ने भन्ने एक तरिकाको मेरो हिसाब रहेको छ। अब के हुन्छ फ्युचरमा जे हुन्छ मैले अपडेट होला मलाई अर्को भिडियो मार्फत बताउने छु। र यो भन्दै आजको यो भिडियो यही अन्त्य गरौँ। र भिडियो अन्त्य गर्नुभन्दा हामी एक तरिकाले प्राउड फिल गर्नुपर्छ कि हाम्रो आफ्नो कन्ट्रीमा बसेर हामीलाई कुनै पनि बाहिरी कन्ट्रीले हेल्प गर्नु परेको छैन। सपोज हामी अहिले नेपालमा बसेको छौँ, हामी कुनै पनि कन्ट्रीमा चाहिँ निर्भर हुनु परेको छैन आफ्नो डिफेन्सको लागि। मानौँ कि हाम्रो कन्ट्रीले धेरै रोक्न सकेको छैन, कालापानी लिपुले इन्क्रोजन भइसकेको छ, तर हाम्रो कन्ट्रीलाई चाहिँ अरू कन्ट्रीको दबाब छैन। जस्तै जापान अरू थुप्रै कन्ट्रीमा रहेको छ, हाम्रो कन्ट्रीको आर्मीसँग त्यति पावर रहेको छ कि आफ्नो कन्ट्रीलाई चाहिँ बचाउन सक्ने। यसमा चाहिँ हामीले आफूलाई गर्व मान्न सकिन्छ कि हामी इकोनोमिकली जति ब्याकवर्ड हो नि हामी अहिले अझै अरूको अन्डरमा चाहिँ रहनु परेको छैन, अरूको आर्मीको अन्डरमा। यो भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो जति सक्दो हुन्छ सेयर गर्नु होला। हस् त, धन्यवाद। सी यू इन नेक्स्ट भिडियो। जय नेपाल।